मुद्दामा संलग्न भएका व्यक्तिहरूले आफ्नो खर्च बचाउनका लागि अदालतबाट नि शुल्क के कस्ता सुविधाहरू लिन सक्छन् हदमयातको सम्बन्धमा व्यक्ति स्वयं सचेत हुनुपर्छ अन्यथा आफ्नो कानुनी हक चाहिँ गुम्न सक्छ हक अधिकारप्रति चुप लागेर बस्ने हो भने त्यस्ता व्यक्तिलाई अदालतले मद्दत गर्न सक्दैन नमस्कार लुकेको ल च्यानलमा तपाईँहरूलाई स्वागत छ यस च्यानल मार्फत तपाईँलाई दैनिकी रूपमा आवश्यक पर्ने नेपालको कानुनको विषयलाई सामान्य भाषामा प्रस्तुत गर्ने गरेको छु आज नेपालको अदालतमा अंश लेनदेन सम्पत्ति जस्ता देवानी मुद्दा दर्ता गर्दा वा यस्ता मुद्दामा आफूले आफूलाई डिफेन्ड गर्नुपर्दा थाहा हुनै पर्ने विषयको बारेमा सकेसम्म सरल भाषामा प्रश्नसहितको उत्तर दिनेछु यसको लागि हामी मुलुकी देवानी संहिता दुई हजार चौहत्तर र मुलुकी देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरका प्रावधानहरू हेर्छौँ सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला अब आजको विषयमा कुरा गर्नुपर्दा कुनै व्यक्तिले हामीलाई कानुनभन्दा विपरीतको काम गरेर अन्याय पारेको अवस्थामा त्यस्ता व्यक्ति विरुद्ध अदालतमा मुद्दा गर्न हामी बाध्य हुन्छौँ त्यसै गरी कसैले हामी विरुद्ध कुनै न्यायिक निकायमा मुद्दा गरेमा त्यस्ता मुद्दाको प्रतीक्षा गर्न समेत हामी बाध्य हुन्छौँ अहिलेको समयमा मुद्दा गर्नु समय र मुद्दा खेप्नु कुनै नौलो विषय रहेन त्यस्तो मुद्दा दर्ता गर्दा वा त्यस्ता मुद्दामा प्रतिरक्षा गर्दा हामीहरूले चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्छ जसमध्ये हदम्याद हकदैया र क्षेत्रधिकार भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण र मुद्दाका सबै पक्षले बुझ्नै पर्ने विषय चाहिँ हो यस विषयमा अन्जान रहनुभयो भने तपाईँको मुद्दामा धेरै नै असर पर्न सक्छ र सम्भावत मुद्दा प्रारम्भिक सुनवाईमै नै खारेज हुन सक्छ मुद्दा गर्नु अघि यो विषयमा राम्रो ज्ञान भयो भने तपाईँलाई निकै राम्रो फाइदा चाहिँ हुन्छ भनेर चाहिँ यो विषयलाई मैले प्रष्टसँग तपाईँहरू सामगै राख्दैछु यही क्रममा सबैभन्दा अगाडि हदम्यातको बारेमा बुझ्नुपर्दा आफूलाई मर्का अथवा अन्याय परेको व्यवहार सहितको फिराद पत्र निवेदन पत्र उजुरी पत्र अदालत वा सम्बन्धित निकायमा दायर गर्न कानुन बमोजिम तोकिएको निश्चित समयावधिलाई हदम्याद भनिन्छ यो विवाद समाधानका लागि कानुनद्वारा तोकिएको अवधिभित्र अदालत न्यायिक निकाय समक्ष उपचार उपचारका लागि प्रवेश गर्ने समय हो हदम्यादको सम्बन्धमा व्यक्ति स्वयं सचेत हुनुपर्छ अन्यथा आफ्नो कानुनी हक चाहिँ गुम्न सक्छ मर्का पर्ने व्यक्ति समयमा नै उपचार खोज्न जानुपर्छ र आफ्नो हक अधिकारप्रति चुप लागेर बस्ने हो भने त्यस्ता व्यक्तिलाई अदालतले मद्दत गर्न सक्दैन भन्ने चाहिँ हतम्यातको मुख्य बेहोरा हो यसमा उदाहरणको लागि तपाईँको अंश हक लाग्ने सम्पत्ति तपाईँको बुबाले बिक्री गरिदिनु भयो भने त्यस्तो त्यसको लागि तपाईँले सम्पत्ति बिक्री गरेको थाहा पाएको मितिले छ महिनाभित्र मुद्दा गरी गरिसक्नुपर्छ थाहा पाएको मितिले छ महिनापछि मुद्दा दर्ता गर्नुभयो भने तपाईँको मुद्दा दर्ता हुँदैन त्यसै गरी हकदयाको विषयमा कुरा गर्नुपर्दा हकदयाको मुख्य कुरा भनेको नै बेसरोकारको व्यक्तिले फिरात पत्र दर्ता गर्न पाउँदैन भन्ने चाहिँ हो हकदयाको व्यवस्था कानुनले नै गरेको हुन्छ जसलाई जुन कुराको असर परेको हुन्छ सोमा हक पुग्नेले मात्र नालिस गर्न पाउँछ चा। भन्ने चाहिँ यसको महत्त्वपूर्ण कुरा हो हकदया नभएका व्यक्तिले फिरात पत्र दर्ता गर्न पाउँदैनन् यसमा उदाहरणका लागि तपाईँको सम्पत्तिको हक सुरक्षित गर्नको लागि तपाईँले नै मुद्दा गर्नुपर्छ तपाईँको हक सुरक्षित गर्नका लागि अन्य व्यक्तिले मुद्दा दर्ता गर्न मिल्दैन अब अधिकार क्षेत्र बारेमा कुरा गर्नुपर्दा कुनै पनि मुद्दाको सुनवाई गरी निर्णय गर्न कानुन बमोजिम अदालतलाई प्रदान गरिएको अधिकारलाई क्षेत्राधिकार भनिन्छ अधिकार मिचेर गरेको आदेश वा फैसला बदर हुने भएकाले कुनै मुद्दा दायर गर्नु अघि वादी वा निवेदकले सम्बन्धित अदालत वा निकायलाई आफ्नो मुद्दा हेर्ने अधिकार क्षेत्र भएको अथवा नभएको कुरा यकिन गरेर मात्र मुद्दा दायर गर्नुपर्छ यसरी अहिलेसम्म हामीहरूले हकदैया हदम्याद र अधिकार क्षेत्रका विषयमा छलफल गऱ्यौँ अब भनेको तपाईँहरूले धेरै जस्तो सोध्ने गर्नुभएका प्रश्नहरूको प्रश्न सहितको उत्तर चाहिँ राख्नेछु पैसा लिने वा दिने व्यक्तिहरू बसोबास गरेको जिल्ला बाहेक अन्यत्र गरेको लेनदेन कारोबार मुद्दा दर्ता गर्नु परेमा कहाँ दर्ता गर्नुपर्छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ यसमा जुन जिल्ला अदालतमा कारोबार भएको का हो सोही जिल्लाको जिल्ला अदालत वा वादी वा प्रतिवादी रहेको जिल्ला अदालत मध्ये जुन सुके अदालतमा मुद्दा दायर गर्न सकिन्छ प्रतिवादीहरू भन्दा बढी भए सबैभन्दा बढी प्रतिवादी बसेको जिल्लाको जिल्ला अदालत र एकभन्दा बढी जिल्लामा समान सङ्ख्याका प्रतिवादी भए कुनै एक जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिन्छ त्यसै गरी कुनै व्यक्तिले एकै विषयमा भिन्न भिन्न अदालतमा छुट्टा छुट्टै फिरात दिएमा कुन फिराद कायम रहन्छ भनेर पनि जिज्ञासा रहने गरेको छ एक विषयमा फरक फरक अदालतमा भिन्न भिन्नै फिराद पत्र दर्ता गरेको भएमा मुद्दाका दुवै पक्षको सहमति हुन सक्यो भने कुनै एक अदालतको मात्र फिराद पत्र कायम गर्न सकिन्छ कुन फिराद पत्र कायम रहने भन्ने विषयमा पक्षहरूबिच सहमति हुन सकेन भने पहिले दर्ता भएको फिराद चाहिँ कायम हुन्छ त्यसै गरी तपाईँले आफ्नो मुद्दामा कानुन व्यवसाय राख्न सक्नु भएन भने चाहिँ के गर्न सकिन्छ भनेर भन्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले कानुन व्यवसाय राख्न सक्नु भएन भने सम्बन्धित अदालतमा गई वैधानिक कानुन व्यवसायको सहायता लिन सक्नुहुन्छ र वैधानिक कानुन व्यवसाय मार्फत फिरापत्र लेख्ने अथवा लेखाउने अथवा अरू निवेदनहरू लेख्ने लेखाउने काम गर्न चाहिँ सक्नुहुन्छ यसका साथै सम्बन्धित अदालतको बार एसोसिएसन समेत मा चाहिँ तपाईँले निशुल्क सहायता प्रावधान गर्ने कानुन व्यवसायहरूको सहयोग लिन समेत सक्नुहुन्छ मुद्दामा संलग्न भएका व्यक्तिहरूले आफ्नो खर्च बचाउनका लागि अदालतबाट नि शुल्क के कस्ता सुविधाहरू लिन सक्छन् भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि अदालत अदालतमा मुद्दाका पक्षीहरूलाई नि शुल्क उपलब्ध गराउनका लागि निवेदनका ढाँचाहरू राखिएका हुन्छन् मुद्दाका पक्षीहरूले मागेमा त्यस्ता निवेदनहरू निशुल्क उपलब्ध गराउनु पर्छ वारिस राखिपाउँ भन्ने वा वारिस बदलिपाऊ भन्ने तारिख थामिपा भन्ने जग्गा रोक्का वा फु फुकुवा गरिपाऊ भन्ने वा फैसला वा अन्य कागजातको नकल पाऊ भन्ने जस्ता विभिन्न फुटकर निवेदनहरू अदालतको कर्मचारीले नै भनेर अदालतकै तर्फबाट उपलब उपलब्ध गराउनु पर्ने हुन्छ त्यसै गरी अर्को प्रश्न भनेको अरू व्यक्तिहरूबिच चलेको मुद्दाको फैसलाबाट आफ्नो हक प्रभावित हुने अवस्था आएमा के गर्न सकिन्छ यसमा अन्य व्यक्तिहरूबिच चलेको कुनै मुद्दाको परिणामबाट संलग्न नभएको अर्को कुनै व्यक्तिको हक हित समेत प्रभावित रह भएको रहेछ भने आफूलाई प्रभावित गर्ने फैसला निर्णय वा मिलापत्र बदर गराइ पाउँ भनी उजुरी दिन सकिन्छ यसरी उजुरी दिनु परेमा त्यस्तो फैसला भएको कुरा थाहा पाएको मितिले पैँतिस दिनभित्र नै सो फैसला वा निर्णय गर्ने अड्डामा नै त्यस्तो फिरातपत्र चाहिँ दिनुपर्छ चा। त्यसै गरी मुद्दा दर्ता पश्चात प्रतिवादीलाई मुद्दाको बारेमा जानकारी वा म्याथ तामेल गर्नु पऱ्यो भने वादी आफैले तामेल गर्न मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गर्नुहुन्छ यसमा कानुन बमोजिम मुद्दाको नामको म्याद वादी आफैले वा वादीको कानुन व्यवसाय मार्फत बुझाउन मिल्छ वादी आफैले म्याद बुझाउने हो भने सो कुरा फिरादमा पनि उल्लेख गरेको हुनुपर्छ र प्रतिवादीले पनि यसरी ल्याएको म्याद चाहिँ बुझिरहनुपर्छ चा। त्यसै गरी अर्को प्रश्नको कुरा गर्नुपर्दा म्याद तामेल गर्न लाग्दा असहयोग गर्ने व्यक्तिलाई के सजाय हुन्छ यसमा अदालतबाट जारी भएको म्याद तामेल गर्न तामेलदारलाई असहयोग गर्ने व्यक्तिलाई पाँच हजार रुपियाँसम्म जरिवाना चाहिँ हुनेछ चा। अब अन्तिम प्रश्नको कुरा गर्नुपर्दा घर ठेगाना पत्ता नलगाएको व्यक्तिको नामको म्याद कसरी तामेल गर्न सकिन्छ यसमा अदालतले म्याद सूचना तामेल गर्नुपर्ने व्यक्तिको घर ठेगाना पत्ता नलागेमा त्यस्ता व्यक्तिको गाउँ सहर र टोल लेखिएको भए सोही ठेगाना र गाउँ सहर र टोल पनि पत्ता नलागेको भई सोही व्यवहार जनै अदालतको सूचना पार्टीमा टाँसी राष्ट्रिय स्तर दैनिक पत्रिकामा सूचना प्रकाशन गरी म्याद तामेल गर्न सकिन्छ र यसरी पत्रिकामा सूचना प्रकाशन गर्दा लाग्ने खर्च सम्बन्धित मुद्दाको बादीले नै बेहोर्नुपर्छ मैले मेरो समयको सदुपयोग गरेर तपाईँको जानकारीको लागि यो भिडियो बनाएँ अब मैले यस्तै कानुनसँग सम्बन्धित भिडियो बनाउन प्रोत्साहन गर्नको लागि यो भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्नुहोला साथै कुनै जिज्ञासा तथा सल्लाह सुझाव भएमा तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला